एभरेस्टेटिन 30 मा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है। अब त्यो चाहिँ 3D डाइमेन्सनल कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसनको प्यारामिटर युज गरेर हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसमा प्यारामिटर त हामीलाई थाहा हुनु पर्यो। अब प्यारामिटर अब तिमीहरूलाई क्वेसनमा दिएको हुन्छ, जस्तै ट्रान्सलेसन अलोङ एक्स एक्सिसमा ट्रान्सलेसन चाहिँ एभरेस्टेटिन 30 मा लाँदाखेरि +10 मिटर गरेर लानु पर्यो, वाइ एक्सिसमा -20 मिटर, जेड एक्सिसमा +26 मिटर हैन। अनि रोटेसन अलोङ एक्स एक्सिस 60 डिग्री, वाइ एक्सिसको रिफरेन्समा चाहिँ त्यसलाई रेस्पेक्ट मानेर 50 डिग्रीमा हामीले रोटेट गऱ्यौँ र जेड एक्सिसलाई रिफरेन्स मानेर 55 डिग्रीमा रोटेट गऱ्यौँ। यो प्यारामिटर यहाँको एउटा स्केलिङ फ्याक्टर भनेको 0.9999 मिटर दिएको छ। यी प्यारामिटर भनेको एउटा दुईटा तीनटा चार पाँच छ सात, सातवटा प्यारामिटर भयो हामीसँग। तर अब नर्मल्ली यहाँ यो रोटेसन अलोङ एक्स एक्सिस वाइ एक्सिस यो जुन छ यो अब क्वेसनमा त डिग्रीमा दियो, तर नर्मल्ली एक्चुअल हाम्रो डब्लुजिएसबाट एभरेस्टेटिन 30 मा लाँदाखेरि प्यारामिटर यो रोटेसनको केसमा चाहिँ सेकेन्डमा हुन्छ है। अहिले म त्यो प्यारामिटरको पनि म भन्छु, तर तिमीहरूलाई अब आर्बिट्रेरीली न्युमेरिकलको लागि यो डिग्रीमा पनि दिएको छ, यसलाई केही भएन। तर एक्चुअल्ली चाहिँ यो सेकेन्डमा हुन्छ है यिनीहरू, किनभने त्यत्रो डिग्रीको रोटेसनमा चाहिँ कोअर्डिनेट ट्रान्सफर्मेसन गर्दाखेरि त कोअर्डिनेट त एकदम धेरै टाढा भएको छ। त्यही भएर युजली सेकेन्डको रेस्पेक्टमा रोटेसनको हुन्छ। ट्रान्सलेसन भनेको मिटरमै हुन्छ र स्केल फ्याक्टर पनि मिटरमै दिएको हुन्छ। अब हामीलाई प्यारामिटरहरू दिएको छ र सोर्स कोअर्डिनेटको XYZ भ्याल्यु हामीलाई थाहा छ भनेपछि अब हामीले कन्फर्मल कोअर्डिनेट लगाउनु पर्यो। गिभन के छ, TX TY TZ θ1 भनेको एक्स एक्सिसको रेस्पेक्टमा, θ2 θ3 अनि स्केल फ्याक्टर। हामीलाई यो सातवटा प्यारामिटरहरू गिभन छ। अब अघिल्लो क्लासमा अब हामीले रोटेसन फ्याक्टर निकालेका थियौँ R1 भनेको यो मेट्रिक्स सम्झिनु पर्यो तिमीहरूले। 1 0 0 0 0 यता हुन्छ, मात्र यति टर्म्समा चाहिँ cos θ1 sin θ1 - sin θ1 cos θ1 है। θ1 भनेको R1 भनेको यो मेट्रिक्स भयो क्या, भनेको एक्स एक्सिसको रेस्पेक्टमा रोटेसन फ्याक्टर भयो। θ1 भनेको के छ फेरि 60 डिग्री राख्ने है। प्रत्येक θ1 को भ्याल्युमा 60 राख्यो भने के आउँछ, वी गेट दिस मेट्रिक्स 1 0 0 0 0 0.5 0.86 - 0.86 0.5। यो चाहिँ एक्स एक्सिसको रेस्पेक्टमा हामीले R1 झिक्यौँ, यो मेट्रिक्स है। R1 मेट्रिक्स हामीले निकाल्यौँ। अब फेरि R2 भन्ने के छ हामीसँग cos θ2 0 - sin θ2 0 1 0 sin θ2 0 cos θ2। θ2 भनेको फेरि के छ, वाइ एक्सिसको रेस्पेक्टमा हो यो मेट्रिक्स फर्म भएको भनेपछि वाइ एक्सिसको रेस्पेक्टमा हामीसँग रोटेसन एङ्गल कति छ, 50 डिग्री छ भनेपछि त्यो 50 डिग्रीको भ्याल्यु हामीले यहाँ पुट गरेपछि वी गेट दिस मेट्रिक्स फर R2 है। सिमिलरली R3 को लागि R3 को मेट्रिक्स हामीले एप्लाई गरेर θ3 भनेको 55 डिग्री दिएको छ, त्यो राखेर हामीले R3 को मेट्रिक्स डिफाइन गर्छौँ र फाइनल्ली यी सबैलाई हामीले मल्टिप्लाई गर्ने हो, R1 R2 R3 हैन। अनि यो सबै मेट्रिक्सलाई मल्टिप्लाई अब तिमीहरूको क्याल्कुलेटरबाट पनि हुन्छ, यो 3/3 को त मल्टिप्लाई गर्यो भने यो मेट्रिक्स आउँछ। यो भनेको कोफिसिएन्टहरू भयो, R11 R12 स्मल r11 हैन, स्मल r12 r13 r21 यो भयो है यो मेट्रिक्स भनेको। अनि फाइनल्ली अब हामीले रोटेसन ट्रान्सलेसन र स्केलिङलाई कम्बाइन गरेर लेख्दाखेरि हाम्रो ट्रान्सफर्मेसन इक्वेसन के आएको थियो भन्दाखेरि x = स्केल फ्याक्टर s r11 यो स्मल r11 है, त्यही हाम्रो यो भयो क्या, यो भयो r11 r12 यो भयो है। r11x + r21y + r31z + tx हैन। यो हाम्रो अब यो स्मल x स्मल y स्मल z भनेको चाहिँ तिम्रो सोर्स कोअर्डिनेटको भ्याल्यु भयो xyz। अब हामीले पत्ता लगाउनु पर्ने भनेको यो क्यापिटल x क्यापिटल y क्यापिटल z। अब हेर स्केल फ्याक्टर पनि हामीलाई थाहा भयो। अब ट्रान्सलेसन त हामीले अब त्यो डाइरेक्ट हामीले एडिसन मात्र गर्ने हो ट्रान्सलेसन, यो प्यारामिटर हामीलाई पहिले दिएको छ, यो फाइन्ड आउट गर्ने कुरा भएन।
यहाँ मात्र हामीले रोटेसन फ्याक्टर मात्र झिक्ने कुरा रहन्छ है, किनभने स्केल फ्याक्टर पनि एउटा इन्डिभिजुअल क्वान्टिटी हो। वी क्यान मल्टिप्लाई दिस होल इक्वेसन एक्सप्रेसन बाई स्केल फ्याक्टर। अनि ट्रान्सलेसन त जस्ट एड मात्र गर्ने भनेपछि हामीले पत्ता लगाउनु पर्ने भनेको स्मल r31 r21 r11 यो फ्याक्टरहरू मात्र पत्ता लगाए हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। अब भ्याल्युहरू पुट गर्यो भने के आउँछ, x इज इक्वल्स टू, अब भ्याल्यु पुट गर्ने यस भनेको 0.9999 ब्राकेट मल्टिप्लाइड r11 भनेको अघिल्लो मेट्रिक्सबाट आउँछ 0.3819 0.3819 मल्टिप्लाइड यो x भनेको कोअर्डिनेट है, x कोअर्डिनेट हामीलाई सोर्स कोअर्डिनेट सिस्टममा भएको x कोअर्डिनेट भयो यो। अनि सिमिलरली यसरी नै हामीले r21 को भ्याल्यु, y को भ्याल्यु अनि r3 को भ्याल्यु 0.92465 अनि z भ्याल्यु भनेको 250 मिटर प्लस ट्रान्सलेसन भनेको 10 मिटर दिएको छ, एक्स एक्सिसमा ट्रान्सलेसन 10 मिटर छ, त्यसैले हामीले प्लस 10 मिटर गऱ्यौँ है। अब योबाट फाइनल रिजल्ट हाम्रो कति आयो 37,279.55। WGS-मा एक्स कोअर्डिनेट तिम्रो 23,546 थियो भने अब यी ट्रान्सलेसन प्यारामिटर, रोटेसन प्यारामिटर र स्केल प्यारामिटर हामीले लगाएर त्यसलाई एभरेज 1830 मा कन्भर्ट गर्दाखेरि 37,279.55 आयो है। अनि अब सिमिलरली वाइ एक्सिस होइन, वाइ कोअर्डिनेटको लागि पनि के गर्नु पर्यो, यहाँ भ्याल्युहरू पुट गरेर वाइ कोअर्डिनेट इन एभरेज 1830 हामीले निकाल्यौँ। सिमिलरली जेड भ्याल्यु भनेको एभरेज 18 WGS-मा 250 थियो, 250 मिटर थियो, तर अब हामीले यो प्यारामिटर लगाइसकेपछि 1581 आयो है। यसरी त्यो पोइन्ट ए हो नि त यो होइन, पोइन्ट ए को चाहिँ WGS-मा चाहिँ यो कोअर्डिनेट सिस्टम थियो भनेपछि एभरेज 1830 मा त्यही पोइन्ट यो कोअर्डिनेटले रिप्रेजेन्ट हुने भयो है। यसमा यो हुन्छ। तर तिमीहरूको GIS-मा के हुन्छ भन्दाखेरि अब हामीले एक्चुअल हजुर थाहा पाउनु पर्छ क्वेशनमै दिया हुन्छ सर होइन। अब तिमीहरूको त्यो जस्तो यो त मैले अहिले अब आर्बिट्रेरीली हालेको भयो यो डिग्रीहरू होइन, तर तिमीहरूले एक्चुअल GIS-मा प्र्याक्टिकल युजमा चाहिँ त्यो प्यारामिटरहरू चाहिँ तिमीहरूलाई थाहा भएकै राम्रो हुन्छ है, किनभने कहिले काहीँ दिएन भने सर त्यो फिक्स हुन्छ। फिक्सले त्यतिले चेन्ज हुन्छ त्यो त अहिले म यहाँ अहिले त्यो पनि न्युमेरिकलमा चाहिँ हजुर अब न्युमेरिकल दिँदाखेरि चाहिँ त्यो दिन्छ होला है नि फ्याक्टर। न्युमेरिकलमा त्यो गिभन हुन नि सक्छ, नहुन नि सक्छ। ए अनि त्यो ठ्याक्कै एक्ज्याक्ट कति हो त्यो भन्दियो म भनिदिन्छु त नि, आउँदैछ क्या त्यो। अब यो चाहिँ तिमीहरूले गर है, यो त्यही हो तिमीहरूको रोल नम्बर वाइज राख है। जस्तै ट्रान्सलेसन अलोङ एक्स एक्सिस भनेको प्लस रोल नम्बर, आफ्नो रोल नम्बर अनुसार राख्ने। वाइ एक्सिसमा रोल नम्बर माइनस रोल नम्बर प्लस 15 होइन, जेड एक्सिसमा रोल नम्बर प्लस 10 मिटर। यो गर्यो भने आन्सर छुट्टा छुट्टै आउँछ भनेर है। यो गरेर तिमीहरूले आफैले प्र्याक्टिस गर्न सक्छौ। अनि अब यसमा पनि के गर्नु पर्यो भन्दाखेरि हाम्रो प्यारामिटरहरू यो है। एक्चुअल्ली हामीले चाहिँ WGS-बाट के अरे एभरेज 1830बाट WGS-मा कन्भर्ट गर्दाखेरि युज हुने भनेको प्यारामिटर यो हो होइन। जस्तो ट्रान्सलेसन इन एक्स एक्सिस भनेको -124.3813 यो भनेको नेटबाटै त्यो सोर्स। अब त्यो ठ्याक्क अब तिमीहरूले प्र्याक्टिकल्ली युज गर्दाखेरि यो भ्याल्यु सबै थाहा हुन्छ भन्ने हुँदैन। अनि नेटबाटै हेरेर चाहिँ प्यारामिटरहरू के यत्रो भ्याल्युहरू त अहिले पढेर 3-4 दिन ल सम्झेला होइन, तर पछि त अब प्र्याक्टिकल्ली अब कन्भर्ट गर्नु पर्यो भने कोअर्डिनेट त त्यति बेला त याद हुन्न। त्यो भनेको नेटबाटै हेरेर त्यसलाई चाहिँ हामीले नोट डाउन गरेर त्यो प्यारामिटरहरू युज गर्ने हो होइन। र अब तिमीहरूलाई चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ यो प्यारामिटरहरू एभरेज 1830बाट WGS 1984 मा कन्भर्ट गर भनेर कुनै क्वेसन आयो भने युजिङ द स्ट्यान्डर्ड 3D कन्फर्मल कोअर्डिनेट ट्रान्सफर्मेसन प्यारामिटर भनेर भन्यो भने यो स्ट्यान्डर्ड प्यारामिटरहरू तिमीहरूलाई थाहा भएको राम्रो है। यो अब दियो भने त त्यो प्रब्लम भएन, दिएन भने पनि
तिमीलाई थाहा हुनु पर्यो, किन भन्दा यो त स्ट्यान्डर्ड हो नि त, कुनै आर्बिट्रेरीली डिफाइन भएको त होइन। त्यही भएर यो चाहिँ अघिल्लो क्वेसनहरू यो प्यारामिटरहरू युज गरेर गर्न सक्छौ। अनि अर्को कुरा यो रोटेसन जुन छ यो सेकेन्डको टर्म्समा हुन्छ है। यो त्यहाँ मैले cos 60 डिग्री भनेर डाइरेक्ट हानेको थिएँ, तर अब तिमीहरूले के गर्नु पर्यो, cos 0 डिग्री 0 मिनट 17.1488 सेकेन्ड, किन भन्दा यो त सेकेन्डमा छ, किन भन्दा नर्मल्ली सेकेन्डमै हुन्छ। अब डिग्रीमा भयो भने त कस्तो हुन्छ भन्दाखेरि त्यो ओरिएन्टेसन एकदम धेरै हाई हुन्छ क्या, त्यो गर्दा कोअर्डिनेटमा त लगभग 2-3 हजारकै डिफ्रेन्स आउँछ। त्यो भएर नर्मल्ली यो सेकेन्डमा हुन्छ। अनि यो पिपिएम भनेको पार्ट्स पर मिलियन भनेर लेखेको छ। यो पार्ट्स पर मिलियन भनेको के हो, एकचोटि तिमीहरूले गुगल गरेर हेर है, यसको डेफिनेसन, यसको एक्युरेसी के रहेछ, स्केल फ्याक्टरको बारेमा तिमीहरूले। त्यो सब हजुर भन। त्यो के यसमा त्यो भ्यालुहरु दिएको छ नि, त्यो सबै पोइन्ट सहित लेख्ने हो सबै? पोइन्टहरु सबै लेख्ने भन्नाले? नै मतलब पोइन्ट भन्दा पछाडी धेरै छ अङ्कहरु छन् त त्यहाँ त, डिजिटहरु। ए यो यता पोइन्ट पछिको 3813 भन्ने यिनीहरु? हजुर। लेख न यो त के भएर? हैन तिमीले नर्मल्ली जीआईएस मा राख्दा त प्रब्लम हुन्न नि त, त्यो सफ्टवेयरले नै क्याल्कुलेट गर्छ र दुईटा डिजिट मात्र राख्ने भन्ने हुँदैन। यहाँ जति पनि डिजिट भयो नि प्रब्लम भएन। अब म्यानुअली एक्जामको लागि, अब एक्जामको लागि यो राख्दा प्रब्लम हुन्छ र त्यस्तो? नै प्रब्लम हुन्छ, सम्झिनु पर्ने भयो भने। ए सम्झिन त भ्याल्यु त अब तिमीहरूलाई यतिको भ्याल्युहरु हल्का सम्झिन सकिन्न र 1-2 दिनको एक्जामको लागि। किनभने त दिएन भने त्यो अलपत्र पर्न भन्दा कहिलेकाहीँ नदिन पनि सक्छ क्या। त्यो भयो भने त आफू सेफ साइडमा त हुन पर्यो। 10 डेसिमलसम्म मात्रै लिँदा हुन्छ होला नि। राउन्ड अफ गरेर 2 डेसिमलसम्म लिन सक्छौ। जस्तै यहाँ अब 2टा डेसिमल लिने भने राउन्ड अफ गर्नु पर्यो क्या। 15 लेख्नु पर्यो यसलाई, 17.15 लेख्नु पर्यो, यसलाई 12 लेख्नु पर्यो हैन, यसलाई 18 लेख्नु पर्यो, राउन्ड अफ गर्नु पर्यो यदि त्यो गर्ने हो भने। 2वटा प्यारामिटर याद गर्नु पर्यो हुन्छ। 2वटा प्यारामिटर, सबै प्यारामिटर गर्नु पर्यो नि। एभरेज 1830 बाट डब्ल्युजीएस मा लाँदा एउटा अनि यसबाट उता लाँदा एउटा के हो? हैन यो भनेको तिम्रो एभरेज 1830 बाट डब्ल्युजीएस 1984 मा लाँदाखेरिको यो हो हैन। अब डब्ल्युजीएस बाट एभरेज 1830 को लागि त तिमीहरूले नेट छ भने हेर नि त, त्यो त ठुलो कुरो भएन नि त, त्यो त गुगलमा पाइहालिन्छ नि। जस्तै यहाँ हेर, एउटैले हुँदैन त त्यो अघिको न्युमेरिकलमा गरे जस्तो भयो। हजुर अघिको न्युमेरिकलमा हामीले डब्ल्युजीएस बाट लगाएको थियौँ क्या हैन? एक टेस्ट डब्ल्युजीएस बाट एभरेज 1830 मा लगेको थियौँ अघि। हो, त्यसकै प्यारामिटर याद गर्दै नि हुन्छ होला नि, तपाईले शेयर गर्दिनु भएको। त्यो त मैले आर्बिट्रेरीली दिएको थियो, क्वेशनमा त्यस्तो आर्बिट्रेरीली दियो भने त दिइहाल्छ हैन। त्यो त मैले त्यतिकै आफैले राखिदिएको हो क्या, त्यो त्यस्तो होइन। त एउटा स्ट्यान्डर्ड चाहिँ यो हो भनेर जस्तै यहाँ खोज्न सक्छौ नि तिमीहरूले, WGS टु एभरेज 1830 को प्यारामिटरहरू। जस पेपरहरुमा खोज्यो भने त्यो रिसर्च गेटहरुको कुनै पेपरमा ठ्याक्क पाइन्छ क्या है, त्यो प्यारामिटरहरु खोज्न सक्छौ तिमीहरूले। यहाँ जस्तो यहाँ छ होला यसमा आई थिंक। यस्तो पेपर हेर्ने बानी कतिको छ तिमीहरूको? पेपर हो है मेन इम्पोर्टेन्ट कुरा, पेपर हो। कसैले रिसर्च गरेको त्यसमा के हुन्छ भन्दाखेरि थ्योरिटिकल एप्रोच किताबमा हुन्छ, तर पेपरमा ठ्याक्क त्यो
कसरी गरे त्यो Sequence मेथड सहित हुन्छ पिक्चर भन्ने पिक्चर त हुने नै भयो ठ्याक्क त्यो मेथोडोलोजी हुन्छ क्या कसरी गरेको प्र्याक्टिकल्ली भन्ने कुरा हुन्छ है जस्तै यसमा त्यो प्यारामिटरहरू जस पाउँछ है जस्तै तिमीहरूले ट्राभर्सको पनि हेर नि अब ट्राभर्स भन्ने पढ्यो होला होइन अब फोर्थ अदर ट्राभर्सको लागि नम्बर अफ सेट अफ अब्जर्भेसन कति हो यो स्पेसिफिकेसन हो क्या स्ट्यान्डर्ड नेसनल वाइडमा तिमीहरूले काम गर्न नेसन वाइडमा काम गर्न पर्यो भने यी टोलरेन्सहरू थाहा हुनु पर्यो यो कुराहरू किताबमा मिस हुनसक्छ क्या यी कुराहरू नहुन सक्छन् है जस अति प्यारामिटरहरू त्यो भइहाल्यो अनि यस्तो पेपरहरूमा खोज्यो भने त्यसको रिभर्स प्यारामिटरहरू नि फेला पर्छ है नत्रै म तिमीहरूलाई त्यसको त्यो लिङ्क पनि राखिदिउँला पेपर मैले फेला पारेँ भने त्यस्तो जस अब तिमीहरूलाई के म भन्छु भन्दाखेरि यसमा एभरेस्ट त्यसैले काम गर्नु पर्दैन र सर हजुर होइन त्यो यो अहिले दिएको छ नि त्यो चाहिँ यसैले काम गर्दैन र त्यो रिभर्स गर्दाखेरि पनि त्यो हेर क्या गुगलमा एकचोटि हेर है ठ्याक्क यो यता हो भनेपछि यो डिफरेन्ट हुने भन्दा यो पनि त काम नलाग्ने त्यही त अब यसको ठ्याक्क उल्टो हेर्न पर्यो भने रिभर्स हेर्न पर्यो भने +124 हो कि -521 हो कि -764 हो कि माइनस बटा प्लस प्लस बटा माइनस हुन पर्ने हो कि यही भ्याल्यु हो कि भन्ने कुरा एकचोटि हेर न त्यो चाहिँ हुन सक्छ न भ्यालु नै चेन्ज हुने त खै के हो अनि यहाँ पनि छ है अस्तिको यो अब कसरी गर्ने GIS मा जस्तो तिमीहरूले गर्यो भने डाटा फ्रेम प्रोपर्टी हुन्छ यो स्टेप वाइज दिएको छ है GIS मा यसलाई एप्लाई गर्नु पर्यो भने राइट क्लिक टु द डाटा फ्रेम यु आर वर्किङ अन तिमीहरूको एउटा डाटा फ्रेम हुन्छ त्यो भनेको तिमीहरूको म्याप भयो हैन अनि गो टु कोअर्डिनेट सिस्टम त्यसको प्रोपर्टीमा गयो भने के हुन्छ भन्दाखेरि यहाँ कोअर्डिनेट सिस्टम भन्ने ट्याब हुन्छ अनि त्यो भित्र चाहिँ अब चुज WGS 1984 हाम्रो सोर्स GIS के हो GCS जियोडेटिक कोअर्डिनेट सिस्टम भन्ने भन्छ यो GCS भनेको यो पछि तिमीले पढ्छौ जियोडेसीमा यो एभरेस्ट 1830 भयो अनि त्यसपछि हाम्रो टार्गेट GCS भनेको 1984 WGS 1984 भयो अनि यसको प्यारामिटरहरू हामीले यहाँ दिनुपर्ने हुन्छ अथवा तिमीहरूसँग CSV फाइल छ भने यसको CSV फाइल हुन्छ नि त एक्सेलबाट CSV मा कन्भर्ट गरेको फाइललाई तिमीले डाइरेक्ट इम्पोर्ट गर्यौ भने सिधै त्यो डाटाहरू यहाँ इम्पोर्ट हुन्छ अनि एप्लाई गर्ने बित्तिकै त्यो ओभरअल त्यो म्यापै के हुन्छ भन्दाखेरि एभरेस्ट 1830 मा रिफरेन्स भएर कोअर्डिनेट असाइन भएको हुन्थ्यो त्यो म्याप पहिला तर अब यो प्यारामिटर लगाइसकेपछि तिमीहरूको के हुन्छ WGS 1984 मा कन्भर्ट हुने भयो है यसरी त्यो GIS मा हेर्न सक्छौ है अनि मेन कुरा यो थाहा हुनु पर्यो तिमीलाई अर्को कुरा यो जुन फर्मेट छ नि यसको यो रोटेसन फ्याक्टरको जुन यो इक्वेसन यो मैट्रिक्स फर्म छ यो मैट्रिक्स फर्म थाहा हुनु पर्यो है यसमा यति नै छ है अब अरु तिमीहरुलाई प्र्याक्टिकली युज हुने भनेको यही हो ट्रान्सफर्मेसनमा ट्रान्सफर्मेसन नि सोध्छ 2D त खासै त्यस्तो भएन 3D चाहिँ मेन फोकस गरेर पढ्न पर्यो किनभने 2D त हामीले अब x र y हो तर हाम्रो रियल वर्ल्ड त 3D मा बेस भएर हामीले जति पनि म्यापिङहरु गर्छौं 3D मा बेस हुन्छ त्यो 2D भनेको म्याथमेटिक्स पढ्नेहरुलाई प्लस 2 मा 2D ट्रान्सफर्मेसन हैन त्यो जनरल कन्सेप्टको लागि चाहिँ 2D त्यो हेर्दा ठिकै छ तर अब हामीले प्र्याक्टिकली युज गर्ने भनेको त अब म्याथमेटिक्समा पढ्ने हिसाबहरु ल्याएर यहाँ पढेर त हामीलाई काम भएन नि त हामीलाई त हाम्रो कोअर्डिनेट हाम्रो जियो साइन्ससँग रिलेटेड भएर हुने कोअर्डिनेट ट्रान्सफर्मेसन भयो भने बेटर भयो नि त जस्तै अब यसमा चाहिँ तिमीले 2D लगाएर त भएन नि त यो यस्तो काम गर्दाखेरि है त्यो 2D पनि अब त्यो प्यारामिटरहरु भन्दा पनि त्यो मैट्रिक्सहरु छ के रे जस्तो यता हेर्न सक्छौ जस्तो यो मैट्रिक्सहरु कतिको इम्पोर्टेन्ट छ हेर न तिमीहरुले पढ्न पर्यो इम्पोर्टेन्ट छ सबै छ पढाको त जस्तै यो फर्मेट थाहा भयो भने त सकिहाल्छौ नि हैन स्केलिङको लागि रोटेसनको लागि यति फर्मेट थाहा भयो 2D को लागि यो इक्वेसनमा त थाहा भयो हैन त्यो इम्पोर्टेन्ट छ है पढाको कुरा सबै इम्पोर्टेन्ट छ वेटेज हेरेर पढ्ने कुरा गर्नु पर्यो है अब यसमा यति नै हो है अनि त्यसपछि
च्याप्टर 1 को मैले अघिल्लो क्लासमा नै डिस्कस गरेको थिएँ। त्यो जुन सी र सी प्लस प्लसमा हामीले जति कुरा पढ्यौँ त्यसको प्रेजेन्टेसन म लिन्छु र त्योभन्दा बाहेक 1.5बाट तलपट्टि अलिकति नयाँ टर्म्सहरू छ त्यसको बारेमा म पढाउँछु भनेर मैले भनेको थिएँ। पहिला यो सबै भ्याउँछु होइन, अनि त्यसपछि तिमीहरूलाई सी र सी प्लस प्लसको बनाउने भने त्यो होल हो कि अलिकति पार्ट मात्रै हो? म क्वेसन तिमीहरूलाई दिन्छु नि, क्वेसन दिन्छु अनि त्यहाँ के गर्नुपर्ने होइन, अब प्रेजेन्टेसन पोइन्टहरू, अब प्रोग्रामिङ बुझाउने के गर्ने भन्ने कुरा म त्यही क्वेसनमै सबै उल्लेख गर्छु क्या। यो लास्ट च्याप्टर। अब यसमा यो ब्यान्डेड मेट्रिक्स भन्ने छ है। अब यो ब्यान्डेड मेट्रिक्स भनेको पहिला के हो त्यो बुझ्न पर्यो। अनि यो एक्चुअली ब्यान्डेड मेट्रिक्स खासमा यो जियो साइन्सतिर कहाँनिर रिलेटेड हुन्छ भन्दाखेरि तिम्रो जस्तै अब अहिले त तिमीहरूलाई थाहा छैन, जस्तै यो रिमोट सेन्सिङबाट स्याटेलाइटले खिचेको इमेजहरूलाई हामीले त्यहाँ धेरै ब्यान्डहरू हुन्छ क्या, इलेक्ट्रोस्पेक्ट्रम ब्यान्डहरू हुन्छ। अनि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि स्टोर गर्ने कुरामा होइन, त्यसको त सर्टेन मेमोरी हुन्छ नि त। प्रत्येक रास्टर इमेज, रास्टर भन्ने थाहा छ होला नि तिमीहरूलाई, रास्टर र भेक्टर इमेजहरू त नर्मल्ली रास्टर फर्मेटमा हुन्छ नि त, पिक्सेल वाइज हुन्छ नि त। अनि त्यसको चाहिँ मेमोरी स्टोरेज एकदम कम्प्लिकेटेड कुरा हुन्छ, किन भन्दाखेरि डेटाको स्ट्रक्चर बढ्दै जान्छ अनि त्यसलाई कसरी स्टोर गर्ने भन्ने समस्या चाहिँ आउँछ। अनि त्यसको लागि के हुन्छ भन्दाखेरि यो ब्यान्डेड मेट्रिक्सको युटिलाइजेसन हामीले त्यहाँ चाहिँ गर्न सक्छौँ। अब यसको पनि म तिमीहरूलाई एउटा दिन्छु है। पहिला यसको जनरल डेफिनेसन थाहा हुनु पऱ्यो। अब खास यो ब्यान्डेड मेट्रिक्स भनेको कस्तो भन्दाखेरि तिमीलाई फिगर सहित म यहाँ भन्छु, यो एउटा स्पेयर्स मेट्रिक्स हो है। स्पेयर्स भनेको नन जेरो इलिमेन्ट भन्दा जेरो धेरै भएको मेट्रिक्स क्या। नन जेरो इलिमेन्ट भन्दा, जस्तै नन जेरो इलिमेन्ट भनेको B11 B12 यिनीहरू भनेको नन जिरो इलिमेन्ट होइन। यो भन्दा बाहेक अरू भनेको जिरो इलिमेन्टहरू भयो। जब नन जेरो इलिमेन्ट भन्दा जिरो इलिमेन्ट धेरै हुन्छ त्यो मेट्रिक्सलाई हामीले के भन्छौँ, स्पेयर्स मेट्रिक्स भन्छौँ। र यो ब्यान्डेड मेट्रिक्स पनि स्पेयर्स मेट्रिक्सै हो। तर यसमा अर्को एडिसन के छ भन्दाखेरि तिम्रो डायगोनल इलिमेन्टहरू हुन्छ नि, जस्तो यहाँ हेर्न सक्छौ यसरी एउटा डायगोनल इलिमेन्ट आएको छ, यो भनेको मेन डायगोनल हो, यो मेट्रिक्सको मेन डायगोनल हो, यो नन जिरो हुन पर्यो होइन। अनि त्यसपछि अरू डायगोनलहरू पनि अन आइदर साइड, यसको लेफ्ट र राइट साइडमा B12 B23 यो पनि एउटा डायगोनल त हो होइन। यो चाहिँ मेन डायगोनल भयो, यो भनेको अब साइड डायगोनल भनौँ न होइन, आइदर साइड अफ मेन डायगोनल चाहिँ अरू डायगोनल। यस्तो फर्मेटमा आएको मेट्रिक्सलाई हामीले के भन्छौँ भन्दाखेरि ब्यान्डेड मेट्रिक्स भन्छौँ। अनि जब यो डायगोनल नन इलिमेन्टहरूको सङ्ख्या बढ्दै जान्छ र एउटा त्यस्तो पोइन्ट आउँछ जति बेला जिरो इलिमेन्ट भन्दा नन जिरो इलिमेन्ट धेरै हुन्छ, त्यति बेला त्यो मेट्रिक्सलाई फेरि हामीले अब स्पेयर्स मेट्रिक्स भन्न मिल्दैन, त्यसलाई चाहिँ अब डेन्स मेट्रिक्स भन्न सकिन्छ होइन। किन भन्दा त्यसको डेन्सिटी धेरै हुन्छ, नन जेरो इलिमेन्टको डेन्सिटी धेरै हुन्छ, त्यति बेला त्यो स्पेयर्स मेट्रिक्सबाट डेन्स मेट्रिक्समा कन्भर्ट हुन्छ है। जस्तै यहाँ पनि एक्जाम्पल दिएको छ, जस्तै यहाँ मेन डायगोनलमा हेर्न सक्छौ तिमीहरूले, जस्तै यो यहाँ आएको छ अनि यो चाहिँ अब टोटल्ली यहाँ आएको छ, यहाँबाट यहाँ आएको छ। जस यो जुन मेन डायगोनलको फ्रेमहरू हुन्छ, यो मेन डायगोनलको फ्रेममा चाहिँ के हुन पर्यो भन्दाखेरि जिरो इलिमेन्ट हुन भएन है, अनि अरूमा चाहिँ जिरो इलिमेन्ट भए पनि भयो। अब यहाँबाट हेरेर हामीले यसको स्पेयर्सिटी हेर्न सक्छौँ। जस्तै यहाँ हेर्न गर्न सक्छौ तिमीहरूले, यहाँ कतिवटा इलिमेन्ट छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 है, 9वटा नन जेरो इलिमेन्ट छ होइन। अनि 26वटा जिरो इलिमेन्ट छ भनेपछि त नन जेरो इलिमेन्ट भन्दा जिरो इलिमेन्ट त धेरै भयो भनेपछि अभियसली यो के भयो, स्पेयर्स मेट्रिक्स भयो। अनि यसको स्पेयर्सिटी हामीले अब पर्सेन्टमा हेर्न पर्यो भने अब नन जेरो हाम्रो जेरो इलिमेन्ट 26वटा छ भनेपछि त यसको स्पेयर्सिटी कति भयो, 100बाट 26 घटाउँदा तिम्रो 74 भयो भनेपछि 74 इज आवर के भन्नु पर्छ, स्पेयर्सिटी भन्नु पर्यो। डेन्सिटी कति भन्नु पर्यो, 26% भन्नु पर्यो, किन भन्दाखेरि डेन्सिटी त कम छ नि त यसको, त्यही भएर डेन्सिटी 26% भयो होइन। अनि
100 बाट डेन्सिटी माइनस गरेपछि त त्यसको स्प्यार्सिटी आउने भयो। अब यसलाई म्याथमेटिकल्ली हेर्दाखेरि त अब खासै यसको इम्पोर्टेन्स के छ भन्दाखेरि ब्यान्डको कुरा छ है। एउटा लोअर ब्यान्डविड्थ र अप्पर ब्यान्डविड्थ भन्ने दुईटा टर्म्स हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। अब यो लोअर ब्यान्डविड्थ भन्नाले कस्तो भन्दाखेरि जस्तो यो लोअर ब्यान्डविड्थले चाहिँ यो जुन मेन डायगोनल छ नि यहाँ, यो मेन डायगोनल भन्दा तलपट्टि साइडको डाउन हैन, तलपट्टि साइडको चाहिँ यो डायगोनललाई जनाउँछ हैन। अनि अप्पर ब्यान्डविड्थले के जनाउँछ भन्दाखेरि यो मेन डायगोनल भन्दा माथिपट्टिको नम्बर अफ डायगोनललाई जनाउँछ। जस्तो यो एक्जाम्पलमा यहाँ चाहिँ यसको ब्यान्डविड्थ कति छ भनेर लेख्न पर्यो भने यसको ब्यान्डविड्थ 1 छ भन्न पर्यो। किन भन्दाखेरि मेन डायगोनल भन्दा तल पनि एउटा लोअर ब्यान्डविड्थ एउटा मात्र छ हैन। अनि हाम्रो मेन डायगोनल भन्दा माथिल्लो डाइरेक्सनमा पनि हाम्रो मेन डायगोनल एलिमेन्ट एउटा डायगोनल चाहिँ एउटा मात्र छ भनेपछि K1 भनेको 1 भयो, K2 भनेको पनि 1 भयो। K1 र K2 भनेको लोअर ब्यान्डविड्थ र K2 भनेको अप्पर ब्यान्डविड्थ है। जस्तो K1 र K2 यहाँ 0 छ भने त्यसलाई डायगोनल मेट्रिक्स मात्र भनिन्छ। किन भन्दाखेरि K1 र K2 0 हुनु भनेको के हो, यो डायगोनल नहुनु हो हैन, यो डायगोनल सबै 0 हुनु हो। जस्तै B21 0, B32 पनि 0, B43 पनि 0, B54 पनि 0 र B65 पनि 0। अनि यतापट्टि यो K2 को पनि सबै चाहिँ 0 हुनु हो। K1 = K2 = 0 भनेको डायगोनल मेट्रिक्स भयो। तर K1 पनि K1 को भ्यालु पनि 1, लोअर ब्यान्डविड्थ पनि 1 र अप्पर ब्यान्डविड्थ पनि 1 छ भने त्यस्तोलाई हामीले ट्रायगोनल मेट्रिक्स भन्छौँ। ट्राई डायगोनल मेट्रिक्स भन्दाखेरि तीनटा डायगोनल छ नि त, त्यही भएर ट्राई डायगोनल मेट्रिक्स भयो। यसको ब्यान्डविड्थ कति भन्न, अब यो मेट्रिक्स दिएर यसको ब्यान्डविड्थ कति हो भनेर सोध्यो भने 1 भन्न पर्यो। किन भन्दा मेन डायगोनल भन्दा तल कति छ, अप्पर माथि कति छ। अनि यसरी नै हाम्रो जतिवटा डायगोनल एलिमेन्टहरू हुन्छ त्यही अनुसार बढ्दै जाने भयो है। K1 र K2 लोअर ब्यान्डविड्थ र अप्पर ब्यान्डविड्थ 2 भनेको पेन्टा डायगोनल। किन भन्दा 5 वटा डायगोनल हुन्छ यसमा, यसरी हेर्नुपर्छ है। अब यसको जियो साइन्समा हामीले नर्मल्ली अघि मैले भनेको थिएँ त्यो ब्यान्ड रेसियोमा चाहिँ यो मेनली युज हुन्छ। जस्तो यो चाहिँ तिमीहरूले हेर है, यसको HTML मैले HTTP राखिदिएको छु। HTTP यता मेसेजमा लेखिदिनु न। HTTP देख्यो हैन? नै मेसेजमा लेखिदिनु न। मेसेजमा भन्नाले यता के च्याट बक्समा के सर। अनि यसकोमा त्यो मेन डायगोनल त अब नन जेरो हुनुपर्ने भइहाल्यो, तर अब लोअर ब्यान्डविड्थ र अप्पर ब्यान्डविड्थको चाहिँ त्यो ब्यान्डको चाहिँ लोअर र अप्पर ब्यान्डको चाहिँ कुनै एलिमेन्ट चाहिँ जेरो भयो अरू नन जेरो भयो भने चल्छ कि के हुन्छ यसमा? हैन, डायगोनल त्यसको ब्यान्डविड्थ जस्तो लोअर ब्यान्डविड्थ कति नि भयो त्यसको 0 भयो क्या। जस्तै लोअर ब्यान्डविड्थमा अब चाहिँ अहिलेको इक्जाम्पलमा त त्यस्तो थिएन नि त हैन, तल्लापट्टिको हुँदाखेरि अब मास्लापट्टिको चाहिँ नि त्यहाँ जस्तै जेरो तिमीले यहाँ भन्न खोजेको B32 भयो हैन, B32 यदि 0 छ भने यसलाई के भन्न पर्यो भन्दाखेरि यसको ब्यान्डविड्थ 0 भन्न पर्यो क्या, लोअर ब्यान्डविड्थ 0। किन भन्दाखेरि यसले यसको एउटा डेफिनेसन, बेसिक डेफिनेसन त पुरा गरेन नि त। अनि यो ब्यान्डेज म्याट्रिक्स भयो कि भएन त त्यसो भए? भएन। अनि अहिलेको इक्जाम्पलमा त यो म्याच हुन्छ त यो कुरा? अघिको एक्जाम्पल भन्नाले अहिले एउटा इक्जाम्पल देखाउनु भएको थियो नि तपाईँले। हैन, यो त मैले यहाँ जनरली यो स्प्यार्सिटी र डेन्सिटीको कुरा मात्र गर्नलाई लेखेको। जस्तो स्प्यार्सिटी र डेन्सिटी भनेको कसरी पत्ता लगाउने भन्दाखेरि जस्तै नन जेरो एलिमेन्ट कति र जिरो एलिमेन्ट कति भनेर पत्ता लगाउनु पर्यो भने नन जेरो एलिमेन्ट कति हो भन्ने पत्ता लगाउनु पर्यो। भनेपछि अब त्यसको स्प्यार्सिटी हामीले चाहिँ पर्सेन्टमा क्याल्कुलेट गर्न पर्यो भने डेन्सिटी कति भयो भन्दाखेरि 26% भयो, स्प्यार्सिटी कति भयो 74% भयो भनेर मात्र हो। ए यो त n × n म्याट्रिक्सै होइन रहेछ। भयो सर, यो च्याट बक्समा यसलाई भनेका हौ। यहाँ हजुरको अर्को खुल्या है, देखिएन कि
टिम खुलेको छ। जस्तै यहाँ हेर्न सक्यो ब्यान्ड रेसियो मेट्रिक्स ट्रान्सफर्मेसन है, यो एस्टर स्याटेलाइट सेन्सरबाट खिचेको इमेजमा हामीले कसरी एप्लाई गरेका छौँ भन्ने कुरा यहाँ चाहिँ त्यसको कन्सेप्ट चाहिँ एप्लाई चाहिँ यहाँ भएको छ है। जस्तै यहाँ हेर्न सक्छौ तिमीहरूले। अब अलिकति यो बुझ्नलाई त अहिले अब अलिकति कम्प्लेक्स हुन्छ होइन, तर त्यसको एप्लिकेसन अब हामीले चाहिँ म्याथमेटिकल्ली मात्र हेर्छौँ, तर त्यसको एप्लिकेसन कहाँ हुन्छ भन्ने कुरा थाहा नभएर चाहिँ कुनै कुनै कुराहरूमा रिलेट गर्नाले गाह्रो हुन्छ। अब हाम्रो चाहिँ रिमोट सेन्सिङ फिल्डमा चाहिँ प्र्याक्टिकल्ली युज हुने भनेको मेनली यसको चाहिँ रिमोट सेन्सिङ इमेजरीहरूको प्रोसेसिङहरूमा चाहिँ यो एप्लाई गर्न सकिन्छ है। अनि अर्को छ यो स्टोरेजको लागि पनि तिमीहरूले यसको कपी चाहिँ मेन तिमीहरूले पेपर चाहिँ हेर्नुपर्छ है। यो आर्टिकल्सहरू पेपरहरूमा धेरै कुराहरू लेखेको हुन्छ है। जस्तै यसको स्टोरेज पनि तिमीहरूले यहाँ हेर्न सक्छौ। यो दुईटा मैले HTTP मैले राखिदिएको छु। यो चाहिँ एकचोटि हेर र अरू कुराहरू पनि यो रिसर्च गेटहरूमा पनि हुन्छ क्या। रिसर्च गेट भनेको थाहा कि थाहा छैन? रिसर्च गेट सुनेको। त्यसलाई त मेम्बरसिप के लिनुपर्छ नि सर? त्यसलाई त्यो क्र्याक त नबनाऊ। त्यो नेटमा हेऱ्यो भने त्यसलाई कसरी रिच आउट गर्ने भनेर मेथड पनि छ। कति डलर तिर्नुपर्छ जस्तो लाग्यो। अनि त्यो पर्दैन होला पर्यो है। केको एउटा सरले चाहिँ कसरी त्यो लगइन नगरिकन सिधै हामीले कसरी त्यसलाई एक्सेस गर्न सक्छौँ भनेर एउटा भिडियो राखे जस्तो लाग्छ कि मलाई। कलेजले दिएको इमेलहरू युज गर्यो भने सायद नपर्न नि सक्छ होला त्यस्तो। तिमीहरूलाई देख कि देखाइन? दुईटा दिएको छ, एउटा यो एउटा कलेजको पनि छ। त्यसबाट गयो भने नपर्ला सायद। त्यो युज जस्ट हेर न यहाँ रिसर्च गेट त्यस्तो चाहिँ मिल्छ है। त्यो मिल्न पर्छ मेरो विचारमा। यो त उसको रहेछ। त्यहाँ जस केउको एकजना सरले चाहिँ बनाउनु भएछ, त्यो चाहिँ हेर्न सक्छौ। त्यो कलेजकै इमेल आइडी युज गरेर गर्दाखेरि सजिलो होला अझै। अनि त्यसपछि अर्को टर्म छ एउटा मेमोरी अप्टिमाइजेसन भन्ने छ है। अब मेमोरी अप्टिमाइजेसन भनेको त नर्मल्ली यसको टर्म्सबाटै हामीलाई थाहा हुन्छ। कस्तो भन्दाखेरि तिमीहरूले जति पनि जस्तो कुनै वेब ब्राउजरमा चाहिँ पहिल्यैबाट 2, 3, 4, 5 वर्ष अगाडिबाटै त्यहाँ चाहिँ धेरै प्रोटोकलहरू युज भइरहेको हुन्छ नि त। अनि वेबसाइटहरू युज भएको हुन्छ, कति वेबसाइटमा गइएको हुन्छ। त्यो सबै के हुन्छ भन्दाखेरि टेम्पोररीली अथवा टेम्पोररी नभए त्यो केच मेमोरीमा गएर त्यसले सर्टेन मेमोरी चाहिँ त्यसले ओगटेको हुन्छ क्या। अनि त्यो भयो भने विथ टाइम पिरियड के हुन्छ त्यसको प्रोसेसिङ स्पिड घट्दै जान्छ। किन भन्दाखेरि मेमोरी त्यसले स्टोरेज त्यसको क्यापासिटी थोरै भए पनि होइन आफ्टर अ लङ पिरियड अफ टाइम होइन अलि समयपछि के हुन्छ त्यसको त्यो स्ट्याक हुन्छ, त्यो थुप्रो भनौँ न होइन, हामीले युज गर्ने जति पनि प्रोटोकल्सहरूको भण्डार हुन्छ त्यो भरिँदै गयो भने के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यसको क्वालिटी चाहिँ डिग्रेड हुँदै जान्छ। जस्तै तिमीहरूले कुनै पनि एप्लिकेसन जस्तै एन्ड्रोइड फोनमा पनि कहिलेकाहीँ त्यो त्यसको सेटिङ्समा गएर होइन त्यसलाई चाहिँ त्यसको त्यो केच मेमोरीहरू सबै डिलिट गर्छौँ नि त। त्यो भनेको के हो भन्दाखेरि मेमोरीलाई अप्टिमाइज गरेको क्या, ताकि हाम्रो सफ्टवेयर अथवा हाम्रो कुनै पनि एप्लिकेसन चाहिँ स्मुथली रन होस् भन्ने हिसाबले त्यसको मेमोरीलाई चाहिँ अप्टिमाइज गर्ने भन्ने कन्सेप्ट चाहिँ यो मेमोरी अप्टिमाइजेसनको हो। अब यसमा कस्तो हुन्छ भन्दाखेरि मेमोरी डिबगिङ भन्ने हुन्छ है। मेमोरी डिबगिङ भन्नाले तिम्रो
कोडमा हुन्छ नि जुन यो त अब हाम्रो इन्ड युजरलाई काम लाग्ने कुरा होइन यो मेमोरी डिबगिङ भन्ने। हामीले त सफ्टवेयर हामी त इन्ड युजर हो नि त, हामीले चाहिँ जस्ट युज मात्र गर्ने हो। यो भनेको कोर स्क्रैचमा चाहिँ काम गर्ने प्रोग्रामरहरूको लागि यो मेमोरी डिबगिङ उनीहरूले गर्छ। जस्तो किन भन्दाखेरि तिनीहरूको कोडमा त कुनै न कुनै फ्ल हुन्छ नि त। जस्तै मेमोरी अप्टिमाइजेसनको कुरालाई लिएर तिनीहरूले त्यो कोडिङबाटै मेमोरीलाई कसरी अप्टिमाइज गर्ने कोडिङ थ्रुबाटै भन्ने कुरालाई हेर्नको लागि तिनीहरूले मेमोरी डिबगिङ भन्ने कन्सेप्ट चाहिँ युज गर्छन् है। अब खासमा यो मेमोरी अप्टिमाइजेसन किन गर्न आवश्यक छ भन्दाखेरि टु आइडेन्टिफाई अथवा यो मेमोरी डिबगिङ भनौँ है, यो मेमोरी डिबगिङ किन गर्छन् भन्दाखेरि एप्लिकेसन कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि खोल्ने बित्तिकै क्र्यास हुने, चल्दै नचल्ने होइन। अब तिमीहरूको पनि कतिपय त्यो ArcGIS चाहिँ खोल्ने बित्तिकै बन्द हुने प्रब्लम भयो होला इन्स्टल गर्ने बेलामा। हुन त अब त्यो क्र्याक भर्सन हो, क्र्याक भर्सन भएपछि त्यस्तो हुन्छ। तर नर्मल्ली पेड भर्सनमा पनि यो मेमोरी अप्टिमाइजेसनको रिलेटेड प्रब्लम्सहरू चाहिँ भइरहेको हुन्छ है। त्यसको लागि मेमोरी डिबगिङ भन्ने चाहिँ प्रोग्रामरले गर्छ। किन गर्छ भन्दाखेरि कहिलेकाहीँ एप्लिकेसन नचल्न सक्छ, बिचमा चल्दा चल्दै क्र्यास हुनसक्छ, त्यो आइडेन्टिफाई गर्नको लागि भयो होइन। अनि कहिलेकाहीँ त्यो सफ्टवेयरले जुन एम गरेको एउटा टार्गेट हुन्छ होइन, आफूले एउटा सेट गरेको टार्गेट हुन्छ त्यो सफ्टवेयरले गर्न खोजेको के हो भन्ने, त्यस टार्गेटतिर नगइकन अरू अरू फ्लजहरू अरू अरू आउटलायर्सहरू दिने, हामीले चाहेको डेटाभन्दा अरू नै भिन्नै रिजल्ट दिने, त्यस्तो खालको प्रब्लमहरू पनि यो मेमोरी डिबगिङले चाहिँ त्यसलाई करेक्ट गर्न हेल्प गर्छ। अनि अर्को कुरा कस्तो भन्दाखेरि कुनै पनि एप डेभलपरले त्यो एप बनाइसकेपछि अथवा कुनै पनि डेस्कटपमा हुने जति पनि हामीले चलाउँछौँ, जस्तै यही MS टिमकै कुरा गरौँ। अब MS टिममा यहाँ मैले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो एटेन्डेन्स डाउनलोड गर्दाखेरि एटेन्डेन्स डाउनलोड भइदिन्न। त्यो पनि एउटा समथिङ रिलेटेड टु प्रोग्रामिङ होइन, प्रोग्रामिङसँग केही रिलेटेड कुराहरू हुनसक्छ। त्यो आइडेन्टिफाई गर्ने भनेको मेमोरी डिबगिङ थ्रुबाट हो। जस्तै यही अब एन्ड्रोइड फोनको मैले एक्जाम्पल, जस्तै डेभलपर अप्सनमा गएर मेमोरी अप्टिमाइजेसन भन्ने अप्सन तिमीहरूले चलाछौ कि चला छैनौ होइन, त्यो चाहिँ थाहा भएन। यो त जस्ट वान क्लिकबाट हुन्छ हामी इन्ड युजरको लागि। तर यो भित्रको एउटा प्रोग्रामिङ कोड चाहिँ उनीहरूले मेमोरी अप्टिमाइजेसन भनेर छुट्टै एल्गोरिदमहरू लगाएको हुन्छ। जस्तो अहिले त एप्लिकेसनहरू सिधै आएको छ होइन, अप्टिमाइज न भनेर त्यो डिस्कलाई चाहिँ एकदम क्लिन गर्ने भनेर विभिन्न एन्ड्रोइड फोनहरूमा चाहिँ एप्लिकेसनहरू पनि आउँछ। त्यसको मेन उद्देश्य भनेकै यो मेमोरीलाई अप्टिमाइज गर्ने, त्यसको पर्फर्मेन्स बढाउने होइन। त्यसमा भएको पहिल्यैदेखि त रहेको त्यसले कन्टेन गर्ने केच मेमोरीहरू होइन, त्यसले कन्टेन गर्ने टेम्पोररी फाइल्सहरू, यी सबैलाई क्लिन अप गरेर त्यो मेमोरीलाई अब एकदम फ्रेस बनाउने भन्ने एउटा हामीसँग सिधै एउटा एप्लिकेसनहरू पनि हुन्छ। यस्तो त चलाछ होला तिमीहरूले है। अनि अर्को एउटा टर्म छ यसमा कन्जुगेट ग्रेडियन्ट भन्ने छ है। अब यो कन्जुगेट ग्रेडियन्टको लागि पनि एकचोटि यो त अब हामीले खासै प्र्याक्टिकल्ली यो GIS-मा हामीले यसलाई एप्लाई चाहिँ गर्दैनौँ होइन। यो किन भन्दाखेरि यो अलिकति प्योर फिजिक्सतिर बढी फोकस हुन्छ। तैपनि यसमा तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि conjugate gradient related geoscience। त्यस्तो धेरै हाम्रो रिमोट सेन्सिङ फिल्डमा चाहिँ यो चाहिँ त्यस्तो एप्लाई भएको चाहिँ पाइँदैन। यो मेनली कस्तो भन्दाखेरि तिम्रो कम्प्युटर रिलेटेड क्या, जस्तै यही मेमोरी अप्टिमाइजेसनकै कुरा भयो होइन, कोडिङ डिकोडिङ अनि प्रोग्राम डेभलपिङतिर चाहिँ मेनली यो यस्तो खालको एल्गोरिदमहरू म्याक्सिमम युज भएको पाइन्छ। अनि यो डेटाबेस सिस्टमहरू हुन्छ नि, एकदम ठुल्ठुलो डेटाबेस, जस्तै अब इभन अहिले अब भनौँ न सोसल मिडियाहरूको त्यो तिनीहरूको सर्भरको डेटाबेस त एकदम ठुलो लार्ज एमाउन्टमा हुन्छ नि त। त्यस्तोमा पनि के हुन्छ भन्दाखेरि
त्यो मेमोरीलाई कसरी हामीले प्लेस गर्ने सर्भरमा हैन अनि त्यसलाई अब पिरियोडिक टाइममा चाहिँ त्यसको अप्टिमाइजेसन गर्ने कि नगर्ने कि अनि कन्जुगेट ग्रेडियन्ट मेथड त्यसमा लगाउँदा कसरी लगाउने भन्ने यो भन्न खोजेको मेनली यो आईटी रिलेटेड फिल्डमा चाहिँ म्याक्सिमम युज हुने मेथडहरू चाहिँ यिनीहरू पर्छ है। जस्तै अब यो यस्तो म्याथमेटिकल फर्मुलेसन त अब यो पढेर साध्य हुँदैन हैन। यसको कन्सेप्ट चाहिँ तिमीहरूले हेर्न सक्छौ है, गुगल्समा अरू पनि छ है पढ्यो। कन्जुगेट ग्रेडियन्ट मेथड यस्तोबाट नि केही अलिकति थोरै भए पनि आइडिया हामीले लिन सक्छौँ है आर्टिकल्सहरू हेरेर है। जस्तो अब यसमा चाहिँ एउटा अब यसलाई नर्मल्ली बुझ्दाखेरि कसरी बुझ्न पर्यो भन्दाखेरि यो एउटा लिनियर इक्वेसन सल्भ गर्ने एउटा एल्गोरिदम हो भन्ने बुझ्न पर्यो हैन। AX = B भन्ने कुनै पनि एउटा लिनियर सिस्टम छ भने त्यसलाई कसरी सल्भ गर्ने भन्ने एउटा मेथड मात्र हो, अरू केही पनि होइन कन्जुगेट ग्रेडियन्ट मेथड भनेको। अब यसमा तर कन्डिसन के छ भन्दाखेरि जुन यो A भन्ने मेट्रिक्स छ नि, यो A भन्ने मेट्रिक्स के हुन पर्यो, सिमेट्रिक हुन पर्यो। सिमेट्रिक भनेको त्यसको ट्रान्सपोज पनि सेम हुने क्या, जस्तै A = A ट्रान्सपोज हैन। अनि अर्को पोजिटिभली आइडेन्टिफाइड अथवा पोजिटिभली डेफिनिट हुन पर्यो। यो पोजिटिभली डेफिनिट भनेको के हो भन्दाखेरि यो मेट्रिक्स A भन्ने त छँदैछ, अनि अर्को चाहिँ यो जुन X मेट्रिक्स छ त्यो X मेट्रिक्सले मल्टिप्लाई गर्ने अनि फेरि X मेट्रिक्सकै ट्रान्सपोजले मल्टिप्लाई गर्यो भने अदर देन 0 हैन, 0 भन्दा ग्रेटर भ्याल्यु आयो भने त्यसलाई हामीले पोजिटिभ भन्छौँ नि त हैन। 0 भन्दा ग्रेट भनेको त पोजिटिभै हो अभियसली। अनि अब यो मेट्रिक्सको फर्ममा पोजिटिभली डेफिनिट भनेको यो कन्जुगेट ग्रेडियन्ट मेथडमा कुनै अब जस्तै यहाँ एक्जाम्पल एउटा छ है है जस्तै यो एक्जाम्पलमा हामीलाई यो m भन्ने मेट्रिक्स दिएको छ 2 - 1 0 - 1 2 - 1 0 - 1 2 हैन। अब यो के छ भन्दाखेरि पोजिटिभली डेफिनिट हुनको लागि के हुन पर्यो, Z ट्रान्सपोज MZ। अब त्यहाँ अघि चाहिँ X ट्रान्सपोज AX थियो, अब यो नोटेसन मात्र फरक हो, अरू केही पनि होइन है। Z ट्रान्सपोज M भनेको अब Z भनेको मानौँ तिम्रो ABC भन्ने हो है। Z भनेको Z भन्ने मेट्रिक्स यहाँ दिएको छ, नन जेरो कोलम भेक्टर Z विथ इन्ट्राइज ABC। ABC भनेको Z भेक्टर भयो हैन। अनि यो Z ट्रान्सपोज M मल्टिप्लाई गर्दाखेरि यो आउँछ, यो पोर्सन आउँछ। अनि Z मेट्रिक्स भनेको त ABC भन्ने मेट्रिक्स छ। अब यसलाई हामीले टोटल कम्प्युटेसन गरेर फाइनल रिजल्ट लेख्दाखेरि A² + A - B² + B - C² + C² भनेको यहाँ सबै टर्म्सहरू स्क्वायरको टर्म्समा आयो नि त। भनेपछि अभियसली दिस सुड बी ग्रेटर देन 0। द्याट्स वाइ इट इज पोजिटिभली डेफिनिट हैन। पोजिटिभली डेफिनिट पनि छ, कुनै एउटा ठ्याक्कै एउटा सोल्युसन एउटा युनिक भ्याल्यु पनि छ र पोजिटिभ पनि छ भन्न खोजेको क्या। अनि कन्जुगेट ग्रेडियन्ट मेथडमा त्यही भन्नु पर्यो है। अब यो AX = B चाहिँ A भनेको चाहिँ सिमेट्रिक पनि हुन्छ र पोजिटिभली डेफिनिट पनि हुन्छ। जस्तै यहाँ यो त तिमीहरूलाई थाहा छ स्क्वायर मेट्रिक्स, यो चाहिँ अननोन भेक्टर, यो नोन भेक्टर। अनि यसको सोल्युसन अब यो पोजिटिभली डेफिनिट भनेको हामीले X ट्रान्सपोज AX सिम्प्लिफाई गरेर एउटा फाइनल रिजल्ट निकाल्यो भने द्याट मस्ट बी ग्रेटर देन 0। अनि किन भन्दा अघि हामीले एक्जाम्पलमा हेऱ्यौँ हरेक टर्म्स चाहिँ स्क्वायरको टर्म्समा आछ भनेपछि त माइनस ब्राकेटभित्र -2 आए पनि त्यसको स्क्वायर भनेको त पोजिटिभै हुन्छ। भनेपछि पोजिटिभ त हुने नै भयो, अनि अर्को डेफिनिट पनि हुने भयो हैन, इन्डेफिनिट नहुने भयो क्या। यो डेफिनिट भनेको सर्टेन भ्याल्यु 20 30 40 50 60 70 दे आर डेफिनिट है, त्यो हुने भयो। अनि अब यसपछि चाहिँ हाम्रो तिमीले फौरियर ट्रान्सफर्म भन्ने पढ्यौ कि पढेनौ?
म्याथ सेकेन्डमा फौरियर ट्रान्सफर्मेसन अनि डाइरेक्ट फास्ट फौरियर ट्रान्सफर्म फास्ट फोरियर त परे होइन, फोरियर चाहिँ पढे। अनि त्यसको एप्लिकेसन त अब तिमीहरूलाई थाहा हुने कुरा भन, त्यो 2-3टा टर्म्सहरू त्यहाँ छ होइन, त्यो चाहिँ म अर्को क्लासमा लिन्छु है। ओके सर। सर यसको हामीलाई डिफिनेसनहरू मात्र चाहिने हो कि के हो कुरो? यसको अब डेफिनेसन अनि अब डिफाइन चाहिँ गर्न सक्नु पर्यो। जस्तै पोजिटिभली डेफिनिट भनेको के हो होइन, सिमेट्रिक भनेको के हो, यी कुराहरूलाई पनि डिफाइन चाहिँ गर्न सक्नु पर्यो क्या। तर अब यसको एप्लिकेसन इन जियो साइन्स अब त्यो चाहिँ अब अहिले चाहिँदैन। अब तिमी हेर्नलाई चाहिँ अब मैले भनिहालेँ, स्लाइड उस गरिदिन्छु। मेनली चाहिँ यो पेपरहरूमा फोकस हुनुपर्छ। अहिलेबाट यो पेपर हेर्ने बानी तिमीहरूको भयो भने एकदम हेल्पफुल हुन्छ यो। तिमीहरूले ब्याचलर पास नगर्दै एउटा दुईटा पेपर बनाउन सक्यो भने त तिमीहरूलाई इजिली जुनसुकै युनिभर्सिटीमा पनि अब तिमीहरूको त्यो पर्सेन्ट अलिकति राम्रो छ भने, कन्सिस्टेन्ट छ भने स्कलरसिप पाउने चान्स यो पेपरले नै दिँदो रहेछ है। अहिले आएर थाहा भएको छ है मलाई, पहिले थाहा भएको भए केही न केही गर्थ्यो होला भन्ने अहिले फिल भएको छ। यो मेन भनेको बाहिर फर्दर स्टडीको लागि यो पेपरै एकदम चाहिनु, एकदम इम्पोर्टेन्स चाहिँ यो पेपरले रोल गर्दो रहेछ है। तिमीलाई जुनसुकै फिल्डमा पनि यो सम्भव छ भन्नाले अब तिमीहरूले अब बल्ल सेकेन्ड इयर पढिँदैछ, पेपर के गर्न सकिन्छ भन्ने फिल होला। तर तिमीहरू अलिकति एकदम इन्ट्रेस्ट दिएर पेपर कसरी बनाउने, के गर्ने, एउटा स्पेसिफिक टपिक लिएर त्यसमा लेख्न सक्यौ भने अनि कुनै एउटा प्रोफेसरको हेल्पबाट सुपरभिजन पाएर गर्न सक्यो भने द्याट्स नट अ बिग डिल है। यो पेपर चाहिँ एकदम इम्पोर्टेन्ट छ। सक्छौ ब्याचलर पास नहुँदै एउटा दुईटा पेपर एउटा राम्रो उसमा चाहिँ पब्लिस गर होइन, सक्दैनौ पेपर पढ्ने बानी चाहिँ गर्नै पर्यो है। यो स्लाइड म हालिदिन्छु होइन। अनि नेक्स्ट कुरा अर्को, अब त्यो प्रेजेन्टेसनको लागि म नेक्स्ट क्लासमै भनाउँला, क्वेसन सहित म ल्याउँछु। सर नेक्स्ट क्लास ट्युजडे कि? अब ट्युजडे तिमीहरूको 45 मिनटको है? हजुर 45 मिनटमा त्यो भइन्छ होला, म खबर गरौँला नि त। जस्ट यो हप्ताभित्र, यो आज कति भयो, 21 होइन, यो हप्ताभित्र टाइम मिलाएर म एउटा क्लास लिन्छु। अनि नेक्स्ट त्यसपछि अनि प्रेजेन्टेसनको कुराहरू हुन्छ। जस्ट यो विकमा चाहिँ म यताको पोर्सन म भ्याउँछु क्या। हुन्छ सर। थ्याङ्क यू सर। डाउनलोड एटेन्डेन्स लिस्ट बल्ल भयो आज। सर यो एक्जाम हाम्रो के मङ्सिर 15 हुने भन्ने कुरा हो? मक्सिर 15 कि फेरि अस्ति तिमीहरूको सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयरको छुट्टा छुट्टै हुन लागेको र होइन? फोर्थ सेमेस्टरको अरे लास्ट वाला सेमेस्टर गर्ने भनेर आछ, त्यस्तो के हो? जस तिमीहरूको एक्जाम मलाई जस्तो लाग्छ मक्सिरको तेस्रो हप्ताबाट, तेस्रो अथवा अन्तिम हप्ताबाट चाहिँ सुरु हुन्छ है। अनि पोखरै गएर एक्जाम हुन्छ सर? होइन, अब तिमीहरूको के हुन्छ भन्दाखेरि अब अरू यो आइयुईको त थाहा भन, अरूको चाहिँ जस्तो घर पाएको होइन, जुन विद्यार्थीलाई आफ्नो ठाउँमा टियुको कलेजहरू जहाँ चाहिँ नजिक पर्छ त्यहीँ गर्ने भनेर चाहिँ नोटिस आएको छ अरू फ्याकल्टी, अरू स्ट्रिमको लागि। यो इन्जिनियरिङको लागि अब के गर्छ थाहा भएन है, यहीँ आउनुपर्छ कि के गर्नुपर्छ। अब मास्टरको त यहीँ आएर दिएका छन् होइन, मास्टरको अहिले एक्जाम चलिरहेछ। सबैजना डब्लुआरसीमै जो कलेजमा पढेको त्यही कलेजमा गएर दिएका छन्। तर अब ब्याचलरको त्यो गर्छ कि के गर्छ, त्यो निर्णय हुन अझै बाँकी नै छ होला मेरो विचारमा। अब कुन सेमेस्टरको हुन्छ भन्ने त्यस्तो नोटिस आछ तिमीहरूलाई कि छैन होला नि? अफिसियल नोटिस आएको त? अफिसियल नोटिस आएको छैन त नि, तिहार अघि आउँछ जस्तो लाग्छ है मलाई। जस एउटा न एउटा कन्क्लुजनमा चाहिँ तिहार अघि पुग्छ आइयुई। जस तिमीहरू के क्लियर हुन पर्यो, अबको 1-1.5 महिनामा एक्जाम चाहिँ हुन्छ भनेर बस्नु पर्यो है। कुनको हुन्छ थाहा होइन, एक्जाम चाहिँ हुन्छ।
युनिभर्सिटीले त पहिला चैतमा स्थगित भएको परीक्षा अब लिने भने हो। अब त्यही अब त्यो फाइनल डिसिजन आएन क्या, त्यो डिन कार्यालयबाट नोटिस आयो भने अब बल्ल हो भन्न पाइयो, नत्र अब अहिलेसम्म आछ अरे यो भछ अरे ऊ भछ अरे भनेकै यी सबै अरेको पछाडि लाग्ने हो, आधिकारिक सूचना चाहिँ आएको छैन। ल त आजलाई यति नै गरौँ है त। थ्याङ्क यू सर। 11:35 बाट हो सर्वेको।